बनाउनु छ देश आफ्नै पौरुखले नझुक्नेछौँ कसैका सामु नफैलाउनेछौँ कसैका सामु हात यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिशन बिल्ड नेपाल। नमस्ते दर्शकबिन, स्वागत छ यहाँहरूलाई यहाँहरूकै आफ्नै कार्यक्रम मिशन बिल्ड नेपालमा। यतिखेर म यो मिशन बिल्ड नेपालको गतिविधिलाई समेट्नको लागि काठमाडौँ आइपुगेको छु भने अहिले म यो बौद्धनाथ स्तूपाको अगाडि रहेको रेस्टुरेन्टको यो पाँचौँ तल्लामा उभिरहेको छु यहाँहरूको लागि। आजको यो श्रृङ्खलामा करिब चार महिना बितिसक्दा पनि भूकम्प पीडितहरूले राहत त के जाओस् उनीहरूले आश्वासन पनि नपाएको विषय प्रस्तुत गर्नेछु। यति भयावह अवस्था छ कि मिशन बिल्ड नेपालको टिम त्यहाँ पुग्दाखेरि सबैको आँखा रसाएको थियो कि आजको मितिसम्म पनि सरकार यति नजिकै भएर पनि किन मौन बसिरहेको छ। करिब चार महिना बितिसक्दाखेरि पनि कमल विनायकको सरस्वती स्कुलमा शरणार्थीको रूपमा बस्न बाध्य भएका हाम्रा आफन्तहरूको व्यथाबाटै यो कार्यक्रमको सुरु गर्नेछौँ। यो हो भक्तपुरको कमल विनायक स्थित सरस्वती स्कुलको उत्सव। भूकम्पपछि 1,800 जना बसोबास गर्दै आएको यस चौरमा अहिले 23 वटा पालमा करिब 400 जनाको बसोबास छ। अहिले पनि यस चौरमा एउटै पालमा 2-3 परिवारका मानिसहरू बस्दै आएका छन्। त्यहाँ भूकम्प पीडितहरू प्लास्टिक टाँगेर पाल परेको त्रिपाल मुनि बस्न बाध्य भएका हुन्। गोर्खा च्यानलको मिशन बिल टोली त्यहाँ पुग्दा कस्तो दर्दनाक दृश्य। फाटेको त्रिपाल मुनि जमिनमै मानिसहरू बसिरहेका। कमल विनायक स्थित सरस्वती स्कुलको चौरमा बसेका भूकम्प पीडितहरूको यस्तो हालत देखेपछि विपदमा विनाश कति कहली लाग्दो हुँदो रहेछ भन्ने महसुस भयो। भूकम्पमा घर गुमाएर वैशाख 12 गतेदेखि त्यही चौरमा बस्दै आएका 82 वर्षीय हरिकृष्ण श्रेष्ठ यसो भन्छन्। मेरो यो 2072 वैशाख 12 गते मेरो घर पढेर अहिले एकदमै तङ्गै भएछ। अहिले चाहिँ केही छैन, यहाँबाट आएर चाहिँ यहाँ बसिराख्यो। अहिले ऊ 12-13 गतेदेखि भइसक्यो, अहिलेसम्म भइसकेको छु हजुर। अब भएको त्यहाँ सामानहरू जम्मै उताउता पारेर अहिले त्यसले सानो एउटा त्यो तरा पनि बनाएर राखौँ भने विचारले काम गर्दैछु, काम गरिराखेको छु अहिले हजुर है। अब यहाँको विषयमा हो भने यहाँ पहिले त राम्रै धेरै राम्रै छ, नहुँदा चाहिँ अब चाहिँ अहिले चाहिँ धेरै ठेल पनि कम भएर पनि गएँ। काम त संस्थाबाट गएर अब सामान काममा बनिराखेको ठिकै छ हजुर है। अब अरू त केही छैन, अब दुःख सुखको कुरा त संसार यसैमा हो। अब जहिले भगवान् गर्छ उसै भगत बनाउँला। सरकारबाट केही सहयोग पनि आएको छ हामीहरूको, त्यही अब यो जस्ता राख्ने भनेर 15 रुपियाँ हामीलाई दिएर राखेको छ हजुर। त्योबाट अरूको पैसा किन पाएको छ? नगरपालिकाले केही गरेन, यहाँबाट डेडी अरू केही हामीबाट सुत्ता काम त केही गरेको छैन। यहीँबाट केही अहिले बन्दोबस्त गराएको सबैलाई नै पाएको छ हजुर। अरू सुत्ता आएर यस्तो किन हामीले केही पाएको छैन। 72 वर्षीय हजुरआमासँग त्यही बस्दै आएकी रिजु साईले दैनिक गुजारा जसो तसो चलाउँदै आए पनि चिसो मौसम सुरु भइसकेकोले व्यवस्थित तरिकाको छाप्रोको लागि सरकारसँग आग्रह गरिन्। मानवीय क्षति त मेरो घरमा भएको छैन, तर जुन मेरो समुदायमा भयो होइन, तर मेरो घरमा चाहिँ मानवीय क्षति नभए पनि हाम्रो घर चाहिँ छैन होइन, घर जम्मै भत्क्यो। त्यही भएर चाहिँ यही शिविरमै आएर बसिरहेको छौँ हामी। सरकारबाट त अहिलेलाई दैनिक रूपमा गुजारा चलाउन हामी जसो तसो गरेर खाए पनि होइन, सरकारबाट चाहिँ हाम्रो लागि छाप्रै भए पनि बास भयोदेखि चाहिँ हाम्रो बुढाबुढी हजुरआमाहरू बच्चा बच्चीको लागि चाहिँ यस्तो चिसोमा यो चिसोको मौसम सुरु हुँदैछ, त्यही भएर चाहिँ यो चिसोमा बस्न भन्दा नि अलिक व्यवस्थित बनाइदियोस् भन्ने मेरो भित्रीदेखि नै आग्रह छ सरकारसँग चाहिँ। भूकम्प गएको झन्डै 5 महिना बित्न लागे पनि पीडितहरूको यस्तो अवस्था देखेपछि सरकारको ध्यान यसतर्फ जाला कि उनीहरू पाल परेको त्रिपाल मुनि काम र पानीको प्रवाह नगरी बस्न बाध्य छन्। सिंहदरबारबाट करिब 16 किलोमिटर मात्र टाढा रहेको यो शिविरमा भूकम्प पीडितहरूको जनजीवन कठिन बन्दै गइरहेको छ। सरकार भन्छौँ हाम्रा जनप्रतिनिधि, राजनीति नै सबैभन्दा समस्याको समाधान गर्ने एउटै मात्र हो सूत्रधार। यदि बुद्धिमानी र विवेकशीलहरूको लागि सायद राजनीति नै सबै समस्याको समाधान हुन सक्ला, तर हामी जस्तो करप्ट देशका नेता र गैर जिम्मेवारी जनताको अगाडि सायद राजनीति कुनै अर्थ नराख्न सक्छ। कुन नेता राम्रो र कस्तो इमान्दारितापूर्वक काम गर्छ भन्नुभन्दा पनि कुन पार्टीसँग म आबद्ध छु र भोलि मेरो छोरा नातिलाई कुन पार्टीको मान्छेले जागिर खुवाइदिन सक्छ र मेरो भतिजाहरू जेल पऱ्यो भने कसले छुटाइदिन सक्छ, बस यति हो। र चाडपर्वमा रक्सी र मासु कसले खेलाइदिन सक्छ, त्यसैलाई भोट दिने परम्पराको
यो एउटा पराकाष्ठ हो आजको हाम्रो अवस्था। भूकम्पले 10% नेपाली जनतालाई छेतविच्छेद बनायो, विश्व सामु हात फैलाइयो तिनीहरूकै नाङ्गो छातीलाई प्रस्तुत गरेर, विश्वभरि सरकार लगायत सङ्घ सङ्गठन अनि व्यक्तिहरूले उठाएका रकमहरू अहिलेसम्म कहाँ छन् र कसरी ती खर्च भए त्यसको लेखाजोखा राख्ने निकायसम्म पनि नेपाल सरकारसँग छैन। यति कमजोर अवस्थामा पनि काठमाडौँबाट करिब 12 किलोमिटर परको यो कमल विनायकको स्कुलको अवस्थालाई हेर्ने हो भने के तपाईँलाई लाग्छ कि नेपालमा सरकार छ या नेपालमा सङ्घ सङ्गठनहरू छन् या एनजिओहरू छन् या तपाईँ प्रवासमा बसेर उनीहरूको नाङ्गो छातीको प्रदर्शन गरेर उठाएको रकमहरूलाई तपाईँले सही तरिकाले यहाँ खर्च गरिरहनु भएको छ। तपाईँ गएर आवासीय नेपालीहरू विशेष गरेर छातीमा हात राखेर भन्नुहोस् कि तपाईँले उनीहरूको नाममा उठाएको रकम सही तरिकाले खर्च गर्नुभएको छ त। यो कार्यक्रम हामी अझै जारी राख्नेछौँ, तर यतिखेर भएको छ हाम्रो डायमन्ड स्पोन्सरलाई एकपटक सम्झने। गर्नुहोस् अझै धेरै हामीले अशोक श्रेष्ठ एक्स प्रेसिडेन्ट एनआरएन युके, गोर्खा फुपूहरूको आवाज, समान अधिकार समान पेन्सन, संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति युके, लड्नेछौ हामी निरन्तर। हामी फेरि पनि निरन्तर छौँ यही मिसन बिल्ड नेपालमा। उद्देश्य हो तपाईँ प्रवासीहरू जसलाई नेपालप्रति अलिकति पनि सद्भाव छ, माया छ र नेपालीहरूलाई के गर्न चाहिरहनु भएको छ र यो भूकम्पले पीडा भोगेका पीडितहरूलाई केही राहत या केही सहयोग गर्ने मनसायमा हुनुहुन्छ भने उहाँहरूको लागि यो उपयुक्त हुनसक्छ। तपाईँहरूले उठाउनु भएको हरेक पैसा, एक एक पैसा पनि यी पीडितहरूको हो, उनीहरूको अधिकार छ त्यसमा, यसलाई कसैले पनि लापरवाही गर्नु हुँदैन। हाम्रो उद्देश्य यही हो। फेरि पनि म त्यही कथासँग त्यही व्यथासँग जोड्दैछु, एउटै त्रिपालमाथि 5-5 परिवार कसरी बसेको होला, त्यसमाथि वर्षाले बनाएको चिसो जमिन अनि च्यातिन लागेको त्रिपाल, त्यो पनि 4 महिना अगाडि कुनै एउटाले ल्याइदिए, त्यो सरकारको पनि होइन, न लाखौँ अरबौँ रुपियाँ उठाउने सङ्घ सङ्गठनको नै हो त्यो। आज अब यो तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। त्यसपछि हामी त्यही चौरभित्रकै अर्को त्रिपालमा पुग्यौँ। त्यस त्रिपालमा 5 परिवारका 12 बस्दा रहेछन्। त्यही पालमा बस्दै आएका भीमसेन बेन्जोले सरकारले उनीहरूलाई केही पनि नगरेको गुनासो गरे। अहिले उनकी पत्नी बिरामी छिन्, तर पनि औषधि उपचारका लागि उनीसँग पैसा छैन, चिसो भुइँमा सुत्नु बाध्यता रहेको उनको गुनासो छ। हामी यही चिसोमा बसेर पनि दिन बिताउनु परेछ, रासन काहीँ पनि आउँदैन, तर बस्ने चिज पनि अरू ठाउँमा खाट आयो, हामीले खाट आउनु पनि दिएन, खाट पनि ल्याउनु पाएन, दिनु पाए दिन, तर यो सरकारले के हेर्या हो अहिले, एउटा भनौँ भने एउटा के चिज भने समि बनाएर नि के आउँछ र खोइ, बाहिरतिर आगो जति आफैले खाने आफैले मोज मस्ती गर्ने जनता डाटा वास्तै छैन भनौँ। अब मैले के भन्नु पर्दाखेरि अब जनताले जय बस अब भयो हुनु सबै भइसक्यो, अब हजुरले के भन्नुहुन्छ जनता, अब नेताहरूलाई चाहिँ राम्रोसँग गरेर राम्रोसँग कुराकानी गरेर के गरेर हुन्छ, जनताले कसरी टलाउने कसरी माथि ल्याउने उनीहरूको हातमा हो। तर अहिले मेरो बुढीलाई औसुर सुतो गर्नलाई पैसा नभएर म त्यतिकै बसिरहनु परेको छ, मेरो खुट्टा पनि अलिक दुखिरहेको छ, त्यही भएर म काम गर्न सकिनँ, सरकारले यत्तिकै यति हेर्ला कि भने म आशले बसिराख्नु परेको छ, त्यही पनि मैले अहिलेसम्मलाई मरेर बाँच्नु म यही ठाउँमा बस्नु परेको छ, चिसोमा सुत्नु परेको छ, तर रासन पनि छैन, रासन पानी त अब कुरै छोड्यो, रासन त पनि छैन, आफूसँग पैसा पनि छैन, त्यही पनि अहिले आउनु पनि चिज पनि त्यो पनि बन्द भयो, टाटा कम्पनीले खानाले बिहानै बेलुका खाना ल्याएर त्यो आनन्द गरेर 3 महिनालाई ल्याउनु 4 महिनाको लागि चाहिँ नि ल्याउनु भयो, तर 1 वर्षको लागि ल्याउँछु भने नि तर अरूले के कुरा गरे हामीलाई त्यो पनि थाहा छैन। भूकम्प पीडितले उचित सहयोग नपाएरै विद्यालयको चौरमा बस्न बाध्य भएका हुन्। देशमा के भइरहेको छ, के हुँदैछ, अब के होला भन्ने चासो र चिन्ता त्यत्तिकै छ, तर पनि सरकारले भूकम्प पीडितका लागि नसोच्दा उनीहरू दुखी छन्। कस्तो पीडा हामी भनिरहेका छौँ, तर भनिरहँदाखेरि पनि हामीलाई नै हीनता बोध हुन्छ केही गर्न नसकेकोमा। हरेक हप्ता हामी यस्तै कथा र यस्तै व्यथाहरूलाई भेट्छौँ, हाम्रा साथीहरू त्यो कथा व्यथामा विक्षिप्त हुन्छन्, तर गर्न भने केही सक्दैनन्, मात्र उनीहरूको खबर तपाईँ दर्शकहरू सामु राख्ने बाहेक। जिम्मेवार लिएको निकाय अझै पनि मौन, खोज्न गयो भने एकले अर्कोलाई पन्छाउँछन्, मन्त्रालयमा गएर सोध्न गयो भने एकले अर्कोलाई देखाउँछन् भने मन्त्रीहरूसँग यस विषयमा कुरा गरिन् त मौकै छैन।
उनीहरूसँग समय नै छैन, बिर्सिसकेका छन् सबैले भूकम्पको यो पीडा। अझै पनि हामी निरन्तर जारी नै राख्नेछौँ यो विषयलाई, तर फेरि पनि यतिखेर पालो भएको छ हाम्रो गोल्डन स्पोन्सरलाई एकपटक सम्झने। Your building counts YBC Cleaning Service Aldershot, the gorgeous traditional Indian dish Everest Lounge, fine Indian food Holy Cow, the real taste of India, Nepali khana Nepali gaurav Monty's Nepalese cuisine West Ealing London, Tamu Sanskriti Tamu Parampara garva garchau hami Tamudi UK, hami garva garchau hamro kala hamro sanskriti Tamang Samaj UK, home to authentic Nepalese and Indian cuisine the Momo House Alpatan, बहादुरहरूको बहादुरी गोर्खा सेक्युरिटी सर्भिसेस, हामीलाई माया छ हाम्रो गाउँको तेह्रथुम समाज युके, पावरिङ योर निड्स जी एनर्जी आफ्नै भाषामा सेवा लियो, पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोल्युसन स्याम सोलिसिटर। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ व्यक्तिगत रूपमा र विभिन्न सामाजिक सङ्घ संस्थाहरूले नेपाल हाम्रो देश विपत्तिमा परेको अवस्थामा तपाईँहरू आर्थिक सङ्कलन गरिराख्नु भएको छ। त्यो आर्थिक सङ्कलन तपाईँ आफै गएर नेपालमा केही गर्न खोज्नुभयो, केही गर्नुभयो भनेदेखि त्यसको परिणाम नगण्य हुन सक्छ। त्यसैले म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने, हामी सबै मिलेर एकबद्ध भएर काम गरौँ, नेपालमा केही गरौँ। त्यो सङ्कलन गरेको अर्थले त्यसको परिणाम धेरै ठुलो हुनेछ, धेरै विशाल हुनेछ, त्यो देखिने हुनेछ, त्यो इम्प्याक्टेबल हुनेछ। त्यसबाट हामी गर्व गर्नेछौँ र हामी चाहिँ हाम्रो देश विपत्तिमा परेको देशलाई केही सहयोग गर्न सकेर हामी धेरै गर्व गर्नेछौँ। हाम्रो देशले हामीबाट ठुलो आशा लिएको छ, त्यो आशा हामीले केही मात्रामा पुरा गर्न सक्नेछौँ। हामी नेपाली हाम्रो नेपाल समृद्ध नेपालको लागि एन आर्यन का साथ गोर्खा च्यानल। हामी अझै पनि निरन्तर छौँ यही मिसन बिल नेपालमा। यतिखेर तपाईँहरूलाई देखाइरहेका छौँ भक्तपुर काठमाडौँबाट करिब 12 किलोमिटर परको कमल विनायक स्थित सरस्वती स्कुलको पीडा। अबको पालो छ यही भूकम्पमा आफन्त गुमाएकाहरूको पीडालाई यहाँ सामु प्रस्तुत गर्ने। त्यसपछि हामी अर्को त्रिपालमा पुग्दा घर चर्किएर बस्न नमिलेर त्यही चौरको पालमा बस्दै आएकी पुनम प्रधानले भूकम्पमा छोरी र नातिनी गुमाएको बताइन्। कसैले केही नगरेको गुनासो गर्दै उनले एकजनाको क्रिया खर्च र क्षतिपूर्ति पाए पनि एकजनाको अझै नपाएको गुनासो सुनाइन्। बदमा जानलाई निस्किएको निस्किँदाखेरि त्यहाँ पर्खाल पट्किएर पर्खालले लायो, लाएर अब मलाई चाहिँ पर्खाले भेटेन, म लड्यो हात भाँच्यो। अनि तिनजना मेरो छोरी र नातिनी दुईजना चाहिँ पर्खालले पुरेको थियो। छोरीलाई यहाँ यहाँसम्म पुऱ्यो, एउटा सानो नातिनीलाई चाहिँ पुरै देख्दै नदेख्ने, अलि 11 वर्षको नातिनीलाई चाहिँ आधी जिउ पुरेको थियो। अब त्यसको धार भाँचेर ऊ यहाँ भक्तपुर अस्पतालमा 20 दिन राख्यो। त्यहाँबाट के भन्छ उता साखु जाने के भन्छ त्यहाँ हस्पिटलमा लग्यो, अपाङ्ग हस्पिटलमा लग्यो। त्यहाँ 1-2 दिन त्यहाँ राख्यो, त्यहाँबाट फेरि बनेपा अपाङ्ग हस्पिटलमा लगेर त्यहाँ 2 महिना राखेर ल्यायो। र त्यहाँबाट अहिले अब त्यो अलिअलि हिँड्नु सक्यो। छोरी र सानो नातिनी चाहिँ बिति त्यही दिन बितिहाल्यो, बेलुका दिउँसोतिरै लाना हस्पिटल लाँदा लाँदै बित्यो छोरी र सानो नातिनी। भूकम्पबाट घर गुमाएर त्यही शिविरमै बस्दै आएकी रामदेवी श्रेष्ठ सरकारको तर्फबाट बस्ने व्यवस्था भए राम्रो हुने बताउँछिन्। त्यो भूकम्प आएपछि त अब खानेकुराहरू चामल यस्तो बिस्कुटहरू त आइरहेको थियो, अनि त्यही हो अहिले अलि पछि चाहिँ नि केही पनि आएको छैन। अब हाम्रो अब बस्ने व्यवस्था गर्दै भए हुन्थ्यो भन्ने लाग्छ, त के हुनु। कक्षा 10 अध्ययन गर्दै गरेकी सुमिना श्रेष्ठले पालमा बस्दा पढाइ बिग्रिएको पनि बताइन्। यहाँ पढ्ने मनाउँदैन, घरमा आफ्नो एउटा सिङ्गल कोठा थियो, यहाँ छैन। भूकम्पबाट प्रभावित संरचनाको पुननिर्माणको काम अघि बढाउन स्थापित पुननिर्माण प्राधिकरणले पनि काम सुरु गर्न जरुरी छ, नभए भूकम्प पीडितहरूको अवस्था झन् दयनीय बन्दै जाने निश्चित छ। जसले आफन्त गुमाएका छन्, धन सम्पत्ति आफूले आर्जेका सबै चिज गुमाउनु परेको छ,
न भत्किएको घर पन्छाउन सकेका छन्, न नयाँ घर नै बनाउन सकेका छन्, न आफूले गुमाएका आफन्तहरू नै भुल्न सकेका छन्। यस्तो अवस्थामा यदि राज्यले अलिकति पनि आश्वासन नदिँदा कति मन दुख्छ होला। के का लागि हामी भोट दिन्छौँ? के का लागि जिन्दाबाद र मुर्दाबादका नारा लगाउँछौँ? के का लागि हामी हजारौँ हजार नेपालीहरू शहीद भयौँ कि उनीहरूलाई मन्त्री, प्रधानमन्त्री, सभासद, राष्ट्रपति बनाउनलाई मात्र? यदि हो भने हामी सात सालदेखिको अहिलेसम्मको क्रान्तिलाई कुन अवस्थामा हेर्ने? ती क्रान्तिकारीहरूले आफ्नो ज्यान दिएको कुन अर्थलाई हेर्ने? यो विषय अझै पनि निरन्तर जारी छ। फेरि पनि पालो भएको छ एकचोटि हाम्रो सिल्भर स्पोन्सरलाई एकपटक सम्झने। नेपाली गर्व, गोर्खा प्यालेस, नेपाली रेस्टुरेन्ट, सिम्पल सेक्योर मनी ट्रान्सफर, एभरेस्ट मनी ट्रान्सफर युके, हाम्रो भाषा हाम्रो संस्कृति, तमु समाज युके, साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन, गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य, नर्सिङ एसोसिएसन युके, माया छ मेरो राष्ट्रको रोशन सापकोटा, अब बनाउनु छ देश आफ्नै पौरखले, गेम गुरुङ उपाध्यक्ष तमुदी युके, हाम्रो संस्कृति हाम्रो गौरव, किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा, हामी हो एक, हाम्रो एकता हेलिङटन गोर्खा नेप्लिज कम्युनिटी, रहन्छ निरन्तर देशको माया, महेन्द्र कडेल प्रेसिडेन्ट एनआरएन युके, रियल ड्रीम एजुकेशन कन्सल्टेन्सी सर्भिस लन्डन युके, नेपाली खाना नेपाली स्वाद, आफ्नैपन आफ्नै खाना, एभरेस्ट क्यास एन्ड क्यारी हामसाथ, नाचौँ गाउँ रमाउँ निर्माया रोधिगर अल्डरसट युके, अ ट्रु सेन्स एन्ड डिलाइट अफ नेप्लिज कल्चर एन्ड ट्रेडिसन गोर्खा इभेन्ट प्लानर युके, नेपालीहरूको पहिलो संगठन एति एसोसिएसन युके, नमस्ते ट्राभल एन्ड टुर्स सधैँ विश्वासको प्रतीक, हामी गर्छौँ गरिरहन्छौँ हामीलाई माया छ, चार भन्जाङ तमु समाज युके, सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड प्लम्स्टेड युके, आफ्नोपन आफ्नै स्वाद गोर्खा सेफ न्युबरी, तपाईँको हिसाब किताब हाम्रो जिम्मेवारी अस्मिता एन्ड एसोसिएट्स, चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स जिएनएस एसोसिएट्स, हाम्रो कपिल वस्तु हाम्रो गौरव कपिल वस्तु समाज युके, लभ एनिमल्स इट भेजिटेबल्स क्रिस फुड। हामी अझै पनि निरन्तर छौँ यही व्यथाभित्र। भन्छ नि जहाँ समस्या त्यहाँ उपाय। मानिसहरू यति सक्षम हुन्छन् रे कि जस्तो अप्ठ्यारो परिस्थितिमा पनि आफूले आफूलाई सबल बनाउन सक्षम बनाउन लागि नै पर्छन्। सायद त्यसैले होला हामी यो सृष्टिको सबैभन्दा उत्कृष्ट प्राणी बनिएका। त्यस्तै थियो त्यहाँ, त्यही भूकम्प पीडितहरू मिलेर एउटा भूकम्प पीडित समन्वय समिति गठन गरेका रहेछन्। उनीहरूले त्यहाँ बिजुलीको व्यवस्था पनि गरेका रहेछन्। गोर्खा च्यानलको मिसन बिल्डको टोली त्यही शिविरमै रहिरहेकै बेला त्यहाँ कमल विनायक भूकम्प पीडित समन्वय समितिका पदाधिकारीहरूले बत्तीको व्यवस्था गरिरहेको भेट्यौँ। कमल विनायक भूकम्प पीडित शिविरको समिति दिउँसोको संयोजक श्यामकृष्ण शाहले सुरु सुरुमा एनजिओ आइएनजिओहरूले धेरै सहयोग गरे पनि अहिले त्यति सहयोग नभएको गुनासो गरे। उनले टाटा र सिप्रदीले तिन महिना बिहान र बेलुकाको खाना खुवाएको जानकारी दिए। एउटा पालमा चाहिँ हामीले सुरुमा 18 जनासम्म पनि बस्यौँ, अहिले केही हदसम्म घटेको भएर हाम्रो दुई तिन परिवारको हिसाबमा प्रत्येक पालमा बसेका छौँ। पाल चाहिँ हाम्रो 23 छ अहिले। जे छ अब पहिलाको सुरुमा यहाँ चाहिँ 1800 जति व्यक्ति बसिरहनु भएको थियो, पछिल्लो लटमा अहिले आएर चाहिँ 350-400 हाराहारी मात्र बाँकी छ। अनि यहाँ जे पनि काम हुन्छ हाम्रो समिति मार्फत हुन्छ, जे सहयोग आउँछ हामी कसैलाई पनि एक गेडा अन्न पनि तलमाथि नहुने गरी बराबर बाँड्छौँ। अहिलेसम्म हामीले समितिले गरिरहेको काम यही नै हो। तपाईँ अहिले पछिल्लो लट आएर तपाईँको एउटा डोनरले चाहिँ यो लाइनहरू हालिनु भएको छ, अहिलेसम्मलाई यहाँ ठिकै छ, सरकारले पनि हेरनु भएको छ। महाभूकम्पका कारण नेपालका पहाडी तथा हिमाली बस्ती क्षेत्र विच्छेद छन्, तर अहिले तराई मधेसमा झन्डै 1.5 महिनादेखिको जारी बन्दले दैनिक उपभोगका सामानदेखि अति आवश्यक औषधिसम्मको अभावको मारमा सर्वसाधारण परिरहेका छन्। कमसेकम खेती गर्ने किसानहरूलाई सहुलियत दरमा ऋण, मल, बिउ, बिजन उपलब्ध गराउन सरकार अग्रसर हुनुपर्छ। संविधानले मुलुकभित्रका समस्याहरू समाधान गर्न र छिमेकी देशलाई समेत प्रभावमा पार्न सक्नुपर्ने थियो। प्राधिकरणले सकारात्मक रूपमा काम अगाडि बढाउन नसक्दा भूकम्पपछिको पुननिर्माणको काम प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। सरकारले गठन गरेको राष्ट्रिय पुननिर्माण प्राधिकरण भदौ 11 गते नै निष्क्रिय भएको थियो। गत 7-10 गते सम्पन्न भएको पुननिर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई लक्षित गरेर गत 7-6 गते अध्यादेश ल्याएको थियो। सरकारले गत साउन 28 गते राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्द राज पोखरेललाई प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा नियुक्त गरेको थियो।
गत वैशाखमा आएको महाभूकम्पका कारण 8,890 जनाले आफ्नो ज्यान गुमाएका थिए भने 22,000 भन्दा बढी नागरिकहरू घाइते भएका थिए। 8,00,000 भन्दा बढी घर तथा आवास पत्किएको सरकारी तथ्याङ्क छ। नयाँ संविधानसँगै खुसियालीको दसैँ तिहार मनाउने आशामा रहेका नेपालीलाई तराई मधेसको लम्बिदो बन्दले चिन्ता बढेको छ। यतिखेर नेपाल प्रवेशका लागि भारतीय नाकामै सामानहरू थन्किएका छन्। बन्दको स्वरूप क्रमशः नाकाबन्दीतिर मोडिएपछि झन् सन्त्रास बढाएको हो। यति लामो समय बन्द खुलाउन न सरकारले तत्परता देखाएको छ, न त आन्दोलनकारीले नै मानवीय पक्षको ख्याल गरेका छन्। अझ बन्द शैलीबाट अगाडि बढ्दै नाकाबन्दीले आफ्नै नागरिकलाई कुन हदसम्म पीडा पुर्याउँछ भन्ने ख्याल समेत गरिएको छैन। त्यसैले अहिलेको आवश्यकता भनेको मुलुकलाई यो सङ्कटबाट जति सक्दो चाँडो निकास खोज्नु आवश्यक हो। यसका निम्ति सत्ता सम्हालेका प्रमुख दलको जति दायित्व छ, सडकमा आन्दोलित मधेसवादी दलहरूको जिम्मेवारी पनि उत्तिकै छ। हाम्रा नेपाली जनताहरू पनि कति सोझा, भोट माग्ने आउनेहरूलाई भोट पनि दिन्छौँ, जय जयकार माग्नेहरूलाई जय जयकार पनि दिन्छौँ, विरोध गर्नेहरूलाई विरोध पनि गरिदिन्छौँ, साथ दिनेहरूलाई साथ पनि दिइदिन्छौँ, अनि आफ्नो समस्या समाधान गर्न आफै एकजुट हुन्छौँ। कहिलेकाहीँ गुनासो पनि गर्छौँ, तर त्यो गुनासो क्षणिक मात्र हुन्छ। जनताले सबैभन्दा ठुलो आफ्नो शक्ति प्रयोग गर्ने भनेको निर्वाचनमा मत दिएर हो। तर मत दिने बेलामा कहाँ हो कहाँ हाम्रो चेतना भाग्छ? खोइ, सधैँ एउटै नेता, एउटै स्वभावका, एउटै आचरणका र पटक पटक धोका पाए पनि त्यही नेतालाई नै हामी निर्वाचित गराएर पठाउँछौँ र एउटा चुनावमा गइसकेपछि अर्को चुनाव नलिकन फर्केर पनि आउँदैनौँ। तर पनि हामी निर्वाचनमा भोट दिन बाध्य छौँ। यदि यही तालले हो भने तपाईँ जनताहरूप्रति नेताहरूलाई जिम्मेवार हुनु जरुरी छैन, किनकि तपाईँहरू जिम्मेवार बनाउनै चाहनुहुन्न उहाँलाई। यदि जिम्मेवार बनाउन चाहनुहुन्छ भने एकपटक देखाइदिनुहोस् आफ्नो मतको शक्ति प्रयोग गरेर। अब यो पालो तपाईँहरूको लागि नजिकै आउँदैछ अनि भन्नेछन् कि नेपालीहरू साँच्चीकै सोच्दा रहेछन् भनेर। संविधान जारी भयो, तराईको आगोले संविधान चल्ला कि जस्तो भइरहेको छ। त्यही कमजोरीलाई फाइदा उठाएर छिमेकी मित्र राष्ट्र जसले ठुलो सदाशयता प्रस्तुत गरेको थियो हामीप्रति, आज अघोषित रूपमा हामीमाथि नाकाबन्दी गरिरहेको छ, जसको असर केवल दुई दिन बित्न नपाउँदै काठमाडौँमा ग्यास, पेट्रोल र मट्टितेलको अभाव सुरु भइसकेको छ। अब तपाईँ हामीले नै सोच्नुपर्ने बेला हो। जबसम्म हामी अरूप्रति निर्भर भइरहन्छौँ तबसम्म यो पीडाले न तपाईँलाई छोड्नेछ न मलाई छोड्नेछ। यो हो कार्यक्रम मिसन बिल्ड नेपाल। बनाउनु छ देश आफ्नै पौरखले, न झुक्नेछौँ कसैका सामु, न फैलाउनेछौँ कसैका सामु हार। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम। यति भन्दै आजको लागि क्यामराम्यान यज्ञ पराजुली, सहकर्मी मित्र अर्जुन शर्मा र अन्य साथीहरूका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।